धन्यवाद छ। नमस्कार। भक्तपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रजत वर्ष महोत्सवका सभाध्यक्षज्यू, यस समारोहका यस महोत्सवका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्से रोहितज्यू, मञ्चमा आसीन शिक्षासेवी आदरणीय गुरु मोहन सर, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू, आज यस समारोहमा सम्मानित हुनुहुने जनताका प्रिय व्यक्तित्वहरू, यहाँ उपस्थित परबाट सुनिरहनुभएका र यहाँ उपस्थित सम्पूर्ण हजुरबुवा हजुरआमा, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला यस भक्तपुर साकोसले रजत वर्ष महोत्सव मनाउन सफल रहेकोमा सम्पूर्ण परिवारजनप्रति, साकोसप्रति बधाई ज्ञापन गर्दछु र शुभेच्छा व्यक्त गर्दछु। आगामी यात्राको सहकारी संस्थाको आगामी यात्रामा सहकारी संस्थाको उत्तरोत्तर उन्नयनको भव्य शुभकामना पनि व्यक्त गर्दछु। सहकारीलाई समाज र समुदायसँग जोड्ने र एकाकार गर्ने उद्देश्यले जन्माइएका सहकारीहरूमध्ये भक्तपुर बचत पनि निर्विवाद हो, हामीले सुन्यौँ। त्यसैले त यो कहिले समाज सँगसँगै अगाडि बढ्यो, कहिले समाजसँग एकाकार भएर अगाडि बढ्यो, समाज रूपान्तरणको साक्षी बन्यो र परिवर्तनको निम्ति यसले भूमिका खेल्यो। निरन्तर खेल्दैछ, रुकेको छैन, नरोकियोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। समाज र समुदायको आर्थिक समस्या समाधान सँगसँगै सामाजिक विकास र सांस्कृतिक सुधार र प्रगतिमा सहकारीले निर्वाह गर्नुपर्ने भूमिकामा स्पष्ट भई अगाडि बढिरहेको छ, बढेको छ। जनताको सांस्कृतिक स्तर उठाउन सहकारी संस्थाको भूमिका अहम देखिन्छ। सहकारी क्षेत्रमा महिलाहरूको सहभागितालाई, महिलाहरूको क्षमता अभिवृद्धि र व्यक्तित्व विकासमा बदल्नु पर्ने आवश्यकता बोध समयसँगै भएको छ। यसमा अगुवाई फेरि पनि आवश्यक छ। आर्थिक, सामाजिक, सांस्कृतिक पक्ष सँगसँगै स्पष्ट राजनीतिक विचार बोकेको, जनसेवाको विचार बोकेको सहकारीलाई समुदाय र जनताले रुचाएको र रोजेको देखिन्छ। नेता लेनिनले भन्नुभए जस्तै व्यवस्था अनुसार सहकारीको भूमिका फरक फरक हुन्छ। पुँजीवादी व्यवस्थामा पुँजीको विकास अर्थात् पुँजीवादी व्यवस्था जोगाउन, हुर्काउन लागि पर्ने सहकारीहरू एकातिर हुन्छन्। पुँजीवादी व्यवस्थाको स्नायु केन्द्र बैंकहरूकै भूमिकामा रहन्छन्। बढी ब्याज दरको लोभमा जनतालाई ठग्छन्। ओरिएन्टलको कुरा हामीले सुनिसक्यौँ। त्यही व्यवस्थामा पुँजीवाद विरुद्ध, पुँजीको पछाडि लाग्ने समाज विरुद्ध, व्यवस्था विरुद्ध समाजवादी मूल्य मान्यता हुर्काउन खडा गरिएका सहकारी पनि हुन्छन्। त्यसकारण सहकारीमा पनि वर्ग हुन्छ, विचारको पक्षधर्ता हुन्छ, व्यवस्थाको छनौट हुन्छ। यतातर्फ साकोस सचेत भएको महसुस हुन्छ। सहकारीहरूले बहुमत काम गरी खाने जनताको पक्षमा सामाजिक विभेद विरुद्ध समतामूलक समाज निर्माणको उद्देश्य बोक्न जरुरी छ। जसरी चीनले पुँजीवादी अर्थतन्त्र विरुद्ध पुँजीवादकै अस्त्र मानिने बजार अर्थतन्त्रलाई प्रयोग गर्यो र पुँजीवादलाई परास्त गर्दैछ, त्यसरी नै नेपालको सन्दर्भमा, नेपालको हकमा हाम्रो सहकारीलाई पुँजीवादी व्यवस्थाका आर्थिक सामाजिक विकृति छास्ने हतियार बनाउन जरुरी छ। समाज मात्र होइन, यति बेला सहकारी देशकै एउटा महत्त्वपूर्ण आधार हो। देशको तेस्रो आर्थिक खम्बा। आर्थिक विकास र आत्मनिर्भरताको प्रश्नमा सहकारी क्षेत्रको भूमिका अहम हुन्छ। उत्पादन र सृजनशील उत्पादनशीलताको निम्ति सहकारीहरूले काम गर्न ढिला भइसकेको छ। 10औं खरबको आर्थिक वार्षिक
व्यापार घाटा बीच जनता महँगीको चपेटामा छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले थप थिलथिलोमा जनता पर्ने निश्चित छ। त्यसकारण समाज समुदाय हुँदै देशको आर्थिक विकास र आत्मनिर्भरताको निम्ति सहकारीले योगदान गर्न जरुरी छ, गरिरहेको प्रति हामी आशावादी छौँ। साम्राज्यवादी देशहरूको आर्थिक सहयोगबाट सञ्चालित एनजिओ र आइएनजिओहरूले, डलरबाट सञ्चालित एनजिओ र आइएनजिओहरूले समाजमा विकृति भित्र्यायो, देशमा न्यायपूर्ण आन्दोलनहरूलाई बाधा दियो, बाधा व्यवधान खडा गर्यो, युवाहरूलाई अनुत्पादक क्षेत्रमा अल्झायो, रुमलिन बाध्य बनायो। थुप्रै देशहरू साम्राज्यवादी शक्तिको भक्तिले पतन भएका छन्। सोभियत सङ्घको अहिले अक्टोबर समाजवादी क्रान्तिको दिवस हामी मनाइरहेका छौँ। सोभियत सङ्घको विघटनको एउटा कारण त्यही हो। युगोस्लाभिया टुक्रा हुनु, ल्याटिन अमेरिकी देशहरू उपनिवेश बन्नु, अफ्रिकी महादेशले आफ्नो प्राकृतिक स्रोत साधन गुमाउनु पछाडि साम्राज्यवादी डलरको सहयोग हो, एनजिओ आइएनजिओ हो भन्दा अलिकति पनि फरक पर्दैन। त्यसकारण समाज देशबाट एनजिओ र आइएनजिओ निस्तेज बनाउन सहकारीले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। मौलिक र जनताको आवश्यकतासँग जोडिएका कार्यहरू, युवा पुस्तालाई मार्गनिर्देश गर्ने कार्यक्रमहरू सहकारी स्वयंले दिन सके एनजिओ आइएनजिओ देखा पर्दैनन्। समुदायमा निरन्तर विदेशी पुँजी र ऋण सहयोगको विरोधमा सहकारी खडा रहनु पर्दछ। तब मात्र समाजलाई र देशलाई आफ्नो खुट्टामा उभिन सहकारी जगतले सघाउनेछ। यति बेला एमसिसीको विरोध सहकारी आन्दोलनको मुद्दा बनाउन सके श्रेयस्कर हुन्छ। एमसिसी विरुद्ध बोल्नेहरूलाई राष्ट्रद्रोह मुद्दा हालेर कारबाही गर्नुपर्छ भन्दै अरुण कुमार सुवेदीहरू यति बेला बरबराइरहेका छन्। साँचो देशभक्ति एमसिसी विरुद्ध लड्नु हो। साँचो देशप्रेम सार्वभौमिकताको पक्षमा एमसिसीको विपक्षमा उभिनु हो। देशद्रोह त सुवेदीहरू हुन् भन्दै सहकारी संस्थाहरूले आवाज दिनुपर्ने समय हो यो। देश र सार्वभौमिकताको पक्षधरता देखाउने बेला पनि यही हो। एमसिसी सङ्कटहरूको बाकस हो। बाहिरबाट झिलिमिली देखिएको छ। 50 करोड अमेरिकी डलर दिन्छु भनेको छ। ससाना गरिब मुलुकलाई शर्तहरूको चाङमा अलिकति डलर दिई आफ्नो तखतमा राख्न खोज्ने सङ्घ र अमेरिकाको पुरानो डलर कूटनीति हो एमसिसी। अफ्रिका, ल्याटिन अमेरिकामा सङ्घ र अमेरिका विकास र समृद्धिको नारा लिएर गएको थियो कुनै बेला। ल्याटिन अमेरिकाले आर्थिक उपनिवेश बनायो। अफ्रिकामा गरिबी, दरिद्रता र अशान्ति रोप्यो र फर्क्यो। आज पनि छ। ती महादेशहरूबाट हामीले सिक्न पर्छ भनिरहेका छौँ। नेपाल सङ्घ र अमेरिकाको आर्थिक उपनिवेश बन्न नदिन एमसिसीको विरोध आवश्यक छ, हामी यसो भनिरहेका छौँ। एमसिसी हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गतको एसिया नीति हो। एसियामा युद्ध थोप्ने मनसायले सङ्घ र अमेरिका अगाडि बढेको प्रमाण र तथ्यहरू थुप्रै छन्। यो थाहा हुँदाहुँदै, यो जानकारी हुँदाहुँदै सित्तैमा दिएको विष पिउने मानसिकता, बिरामी मानसिकता भएका शासक विरुद्ध पनि आवाज जरुरी छ। सङ्घ र अमेरिकाको इतिहासदेखि वर्तमान निरन्तर आक्रमणकारी युद्ध र साम्राज्य विस्तारको रहेको छ। इराक, लिबिया, इरान, प्यालेस्टाइन, भियतनाम, कोरिया, अफगानिस्तानमा सङ्घ र अमेरिकाको उपद्रोह जगजाहेर छ, हामीले पढेका छौँ। आर्थिक सहायतालाई राजनीतिक सत्ता कब्जाको हतियार बनाउँछ सङ्घ र अमेरिका। युद्धलाई अरू देशमा आफ्नो अनुकूल सत्ता परिवर्तन गर्न औजार बनाउँछ। सङ्घ र अमेरिका आफू प्रथम हुने, अमेरिका फर्स्ट हुनको निम्ति जे पनि गर्छ। आज पनि एसियाबाट उदाइरहेको चीन उसको सबैभन्दा ठुलो टाउको दुखायो। समृद्धितर्फ यात्रा भर्खरै थालेको चीन केही वर्षमै संसारकै सबैभन्दा ठुलो आर्थिक शक्ति बन्दैछ।
चीनको विकास रोक्न निकै कुत्सित प्रयत्नहरू सङ्घ अमेरिकाले गरेको थियो, गर्दैछ। दक्षिण चीन सागरमा उपद्रोह मचायो, हङकङमा मानवाधिकार छैन भन्दै कलह मचायो, तिब्बतमा दलाई लामाहरूलाई उक्सायो उपद्रोहको निम्ति, ताइवानमा हतियार निर्यात गर्दै यहाँ त प्रजातन्त्र नै छैन भनेर द्वन्द्व मचाउँदैछ, हल्ला पिट्दैछ। व्यापार युद्ध पनि गर्यो, असफल भयो, ऊ आफै हार्यो, आलोचनाको शिकार बन्यो। थुप्रै विकसित देशहरू, युरोपले पनि सङ्घ अमेरिकालाई गाली गर्यो। घाटा उसैलाई धेरै भयो, उसैको कम्पनीहरूलाई, उसैको घरमा भएका कम्पनीहरूलाई घाटा भयो। कुनै कुटिल चालबाट नसकेर यी सम्पूर्ण पक्षहरूमा ऊ हारिसकेपछि अहिले ऊ युद्धको मानसिकतामा छ, युद्धको बाटो रोज्न खोजेको देखिन्छ भन्दा फरक पर्दैन। चीनलाई हान्न नेपालको काँधमा बिसाइने बन्दुक हो एमसिसी। त्यसकारण एमसिसी मार्फत आउने 50 करोड अमेरिकी डलर साम्राज्यवादी हतियार नै हो। यसको विरोध आवश्यक छ, हामी यसो भनिरहेका छौँ। आत्मनिर्भर अर्थतन्त्रको निम्ति अनुदान र भिक्षाटनको संस्कार बदल्न एमसिसी खारेज हुनुपर्दछ, जरुरी छ। संविधान र सार्वभौमिकता रक्षाका निम्ति एमसिसी संसदबाट अनुमोदन हुनु हुँदैन। सङ्घ अमेरिकाको सैन्य नीति पुष्टि भइसकेको कारण एसियालाई युद्ध मैदान बन्न नदिन एमसिसीको विरोध जरुरी छ। यति बेला एमसिसीको विरोध नगर्ने देशभक्त हुनै सक्दैन। त्यसकारण देशभक्तिपूर्ण आन्दोलनमा सहकारीहरू अग्रसर बन्नु आजको आवश्यकता हो, समयको माग पनि यही हो। पुनः एकपटक रजत वर्षको शुभकामना व्यक्त गर्दछु। यस्तो भव्य समारोहमा उपस्थित हुने अवसर दिनुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद।